छानबिन समिति को माग गर्दै एमाले द्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध नाराबाजी कायम रहेपछि बुधवार को बैठक कार्यसूचीमै प्रवेश नगरी स्थगित। मन्त्रीपरिषद द्वारा राष्ट्रीय साइबर सुरक्षा नीति 2080 स्वीकृत। आर्थिक तथा पूर्वाधार समितिबाट पेश भएको सिंहदरबार को संशोधित गुरु योजना पनि स्वीकृत गर्ने निर्णय। नेकपा माओवादी केन्द्र महाधिवेशनको यात्रामा विधि सम्मत र वैचारिक दृष्टिकोणबाट पार्टीलाई अग्रणी बनाउने उद्देश्यका साथ विधान सम्मेलन हुँदै विशेष महाधिवेशन गर्ने। सरकारको गौर हत्याकाण्डका दोषीमाथि कारवाही गर्ने भनेपछि जसपा अध्यक्ष उपेन्द्र यादव सशंकित। गृह मन्त्रालयले गौर घटना पीडित संघर्ष समितिसँग सहमति, उपेन्द्रलाई त्रास। ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। संगठित कृत्य मुद्दामा अनुसन्धान हुने। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउँदा प्रधानमन्त्रीले राजीनामा दिने स्थिति आउने राष्ट्रिय सभा सदस्य वामदेव गौतमको भनाइ। अहिले भइरहेको छानबिन पनि प्रभावित हुने दावी। सुनकाण्डमा जो कसैको संलग्नता देखिए कठघरामा उभिनुपर्ने माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई। आरोप लाग्दैमा कोही पनि अपराधी नहुने तर्क। उपराष्ट्रपति रामसहाय प्रसाद यादव अर्को साता चीन भ्रमणमा जाने। चीनको कुनमिङमा 7 चाइना साउथ एसिया एक्सपोजिसन सहभागी हुने। सरकारले 5 रुपियाँ दरका 15 करोड थान सिक्का टकमरी गर्न नेपाल राष्ट्र बैङ्कलाई दियो स्वीकृति। 5 रुपियाँ दरको नयाँ सिक्का नयाँ डिजाइनमा आउने। राष्ट्रपतिले नारायणगढ मुगलिन सडक खण्डमा परिचालन गरेको स्वयंसेवक हटाउन जिल्ला प्रशासन कार्यालयको निर्देशन। अनुमति बिना पहेँलो ज्याकेट लगाएर वकीटकी सहित परिचालन भएको प्रति ध्यानाकर्षण। स्थानीय निकायको समन्वय र अनुमतिमा मात्र उद्धारमा खटिनु भन्दै राष्ट्रपतिले गरायो पार्टी पंक्तिलाई सुसज्जित। आरएटीले नागरिकको दैनिक जीवनका समस्या सहजीकरण गर्ने। संखुवासभाको कारागारमा झडप हुँदा 2 जना कैदी बन्दीको मृत्यु। मृत्यु हुनेमा ककनी सातका आकाश बलामी र संखुवासभा मादीका विनोद तोलाङ्गी। थप अनुसन्धान जारी। घर बहाल निर्देशिका जारी भएसँगै काठमाडौँ महानगरपालिकामा बढ्यो करदाता संख्या। बहाल कर तिर्ने करिब 51,500 करदाता बढेको राजस्व विभागको भनाई। पाकिस्तान नेपाल पुनः सिधा हवाई सेवा थाल्ने प्रयास। सिधा उडान सञ्चालनका लागि आफू लागि परेको नेपालका लागि पाकिस्तानका राजदूत अरबर हुसेन हस्मीको भनाई। श्रम कारोबार बमोजिम काम नदी अलपत्र पार्ने र पीडितलाई क्षतिपूर्ति नदिने 2 मेन पावरको लाइसेन्स खारेज। डिलक्स एचआर सोल्युसन र डी स्क्वाड ग्रुप मेन पावरको लाइसेन्स खारेज गरेको जानकारी। भारतको पन्जाबबाट 16 वर्षीय एक किशोरीको उद्धार। पन्जाबको लुधियानामा अलपत्र परेको अवस्थामा उनलाई उद्धार गरिएको शान्ति पुनःस्थापना गृह कपिलवस्तुद्वारा जानकारी। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल खण्डको म्याद 1 वर्ष थप। पश्चिम खण्डको करिब 38% भौतिक प्रगति भएको ठेकेदार कम्पनीको भनाई। झापामै फल्यो 10,000 मेट्रिक टन सुपारी। आर्थिक वर्ष 2079-80 कोशी प्रदेशमा 14,561 मेट्रिक टन सुपारी उत्पादन। भारतमा जारी डुरान्ड कपमा नेपालको त्रिभुवन आर्मी दिल्ली एफसीसँग बराबरीमा रोकियो। आर्मीले अन्तिम समयमा गोल खाँदा खेल 1-1 बराबरी। नवौं राष्ट्रिय खेलकुद सकिएको 10 महिनापछि खर्च विवरण सार्वजनिक। 53,79,04,239 रुपियाँ खर्च भएको उल्लेख। चीनले कम्बोडियामा बनायो देश बाहिरको पहिलो सैन्य अखडा। चीनले लगानी गरेको यो परियोजनाले दक्षिण पूर्वी एसियाको विवादित पारीमा बेजिङको सैन्य पहुँच बढाउने। र भारतको तल्लो सदन लोकसभामा मोदी सरकार विरुद्धको अविश्वास प्रस्तावमाथि बहस। आज प्रधानमन्त्री मोदीले आफू विरुद्ध लगाएको आरोप र प्रश्नको जवाफ दिने।